यो Poco X5 Pro 5G अब पोको को चाहिँ लाइक दुईटा लाइन छ हैन लाइक गेमिङ फोन्सहरुको चाहिँ एउटा चाहिँ एफ सिरिज अर्को चाहिँ एक्स सिरिज सो अब एक्स सिरिज चाहिँ मिड रेन्ज लेभलको हो भने एफ सिरिज चाहिँ हुन्छ नि हाम्रो फ्ल्यागशिप लेभलको अब एक्स सिरिजमा चाहिँ 2 वर्ष अगाडि चाहिँ हाम्रो X3 Pro लन्च भएको थियो निकै पपुलर भएको थियो त्यो फोन हैन लाइक स्पेशली अब गेमर्सहरुको लागि निकै भ्यालु फर मनी खाली फोन थियो अब त्यसपछि पोको X4 Pro चाहिँ लन्च भएन नेपालमा हैन त्यसपछि अब एकैचोटी X5 Pro 5G आएको थियो अब यो फोन चाहिँ हुन्छ नि 40000 बाट स्टार्ट हुन्छ प्राइस हैन 40000 को लागि चाहिँ यो फोन अब कस्तो छ स्पेशली गेमर्सहरुको लागि प्लस अब अरु ओभरअलको हुन्छ नि अब गेम मात्र हैन अब क्यामेराहरु डिस्प्ले कस्तो छ त त्यो भन्ने काम चाहिँ मेरो अब पोको को डिजाइन चाहिँ सधैं इन्ट्रेस्टिङ युनिक हुन्छ र यसको पनि त्यस्तै छ यसपालि चाहिँ के छ भन्दाखेरि अब यो यस्तो हेर्यो भने चाहिँ यहाँनिर हुन्छ नि यो छुट्टै क्यामेरा मोडल जस्तो देखिन्छ पुरै यो कालो ब्लक तर हैन कि एक्चुअली यो जुन माथिको छ नि त्यो मात्र हो कि यसको यो क्यामेरा मोडल चाहिँ हैन राम्रै छ त्यसैले फुल प्लास्टिक बिल्ड हो हैन तर प्लास्टिक बिल्ड भए पनि राम्रै छ जुन फ्रोजन ग्लास खाली फिनिश दिएको छ हैन तर राम्रै छ ओभरअल त्यसको अब एउटा युनिक पार्ट भनेको चाहिँ हुन्छ नि येलो ब्याक छ तर फ्रेम कालो अनि फेरि जुन यो पावर बटन छ नि त्यो चाहिँ येलो दिएको छ सो अलिकति युनिक भाइब दिन्छ प्लस जुन यो फिंगरप्रिन्ट सेन्सरले चाहिँ राम्रै काम गर्छ साइड माउन्टेड भयो पनि त्यस फास्टै छ अब पोर्ट्सहरुको कुरा गरौँ सो पोर्ट्स चाहिँ तलपट्टि हामीले यूएसबी टाइप सी पाउँछौं यहाँ हैन त्यसैगरी अब यता स्पिकर पनि दिएको छ माइक भइहाल्यो त्यसैगरी यतापट्टि चाहिँ सिम स्लट छ यो चाहिँ अब डुअल सिम स्लट हो हैन तर माइक्रो एसडी डेडिकेटेड माइक्रो एसडी चाहिँ लाग्दैन यसमा सो यस्तो खाली दिएको छ यसमा हैन त्यसैगरी माथिपट्टि चाहिँ यहाँ 3.5 मिलिमीटर हेडफोन ज्याक छ हैन जुन चाहिँ राम्रो आजकल खासै आउँदैन यो रेन्जमा त्यसैगरी यतापट्टि यो माइक भइहाल्यो हैन यो आयर ब्लास्टर छ प्लस माथिपट्टि अब एउटा हुन्छ नि यो जुन टपको स्पिकर छ त्यसमा चाहिँ अब स्टिरियो स्पिकर सेटअप हो हैन तर टपको जुन स्पिकर छ त्यसले चाहिँ खासै राम्रो छैन लाइक सानो सुनिन्छ कि सो ब्यालेन्स छैन ब्यालेन्स्ड भए चाहिँ राम्रो साउन्ड आउँथ्यो अब ओभरअल साउन्ड क्वालिटी चाहिँ राम्रै छ लाइक लाउड छ प्लस हल्का त्यो डेफिनेसन ठिकै छ यो हल्का एबभ एभरेज भनौँ न साउन्ड क्वालिटी अब डिस्प्ले चाहिँ यसमा 6.67 इन्चको चाहिँ फुल एचडी प्लस AMOLED डिस्प्ले हो प्लस 120 हर्ट्ज रिफ्रेश रेट पनि दिएको छ यसको हेर्यो भने हुन्छ नि यो 120 हर्ट्ज रिफ्रेश रेटको स्मुथनेस निकै राम्रो छ लाइक स्क्रलिङ गर्दाखेरि फुल स्मुथै छ हैन त्यसैले अब यसको म्याक्स ब्राइटनेस 500 छ त्यसैले पिक ब्राइटनेस चाहिँ 900 निट्स छ सो ब्राइटनेस पनि मजाको छ तपाईलाई हुन्छ नि घाममा डाइरेक्ट सनलाइटमा चलाउँदा नि केही इश्युजहरु हुँदैन त्यसैले अब यसमा चाहिँ के छ भन्दाखेरि यो बेजल्सहरु हुन्छ नि एकदम युनिफर्म देखिरहेछ नि त तल माथिको हैन चिन पनि पातलो यो चाहिँ किन भन्दाखेरि यसले चाहिँ रोलेबल डिस्प्ले कन्ट्रोल युज गराएको छ जुन चाहिँ हामी नथिङ फोन 1 मा देखेको थियौ हैन सो त्यसले गर्दाखेरि चाहिँ बेजल्सहरु पनि स्लिम ट्रिम छ र यसको डिस्प्ले क्वालिटी ओभरअल राम्रो छ कलर्सहरु पनि स्याचुरेटेड राम्रै आउँछ हैन प्लस यसमा चाहिँ हामीले HDR10+ सपोर्ट पनि पाउँछौं सो तपाईले युट्युब भिडियोजहरु चाहिँ HDR भिडियोजहरु हेर्न सक्नुहुन्छ ओभरअल डिस्प्ले क्वाइट गुड X5 Pro मा चाहिँ हामीले क्वालकमको Snapdragon 778G पाउँछौं हैन त्यसैगरी यसमा चाहिँ 8GB RAM 256GB स्टोरेजसम्म छ तर हाम्रो रिभ्यू युनिट चाहिँ 6128GB भेरिएन्ट हो है अब यसमा चाहिँ के छ भन्दाखेरि X3 Pro जुन थियो त्यसमा चाहिँ फ्ल्यागशिप चिपसेट दिएको थियो हैन फर द प्राइस जुन भ्यालु फर द मनी थियो त्यो अनुसार चाहिँ निकै पावरफुल थियो अब X5 Pro मा चाहिँ त्यो भन्न सकिदैन किन भन्दा यसमा चाहिँ अब मिड रेन्ज चिपसेट नै हो 778G हैन त्यही पनि अब हामीले हुन्छ नि डेली लाइफमा चलाएर हेर्ने हो भन्दा खासै त्यस्तो इश्युजहरु केही पनि छैन एकदम फास्ट फिल हुन्छ फोन हैन केही इश्युजहरु छैन अब यो गेमिङ फोकस्ड फोन भएर अब गेमिङ टेस्ट त्यसमा गर्नु पर्यो सो लेट्स प्ले गेम्स अब सो PUBG चाहिँ हामी स्मुथ एक्सट्रिम सेटिङ्समा खेलिरहेको छौं हैन र यो स्मुथ चल्छ यसमा चाहिँ हामीले टेस्ट गर्दाखेरि पुरा 60 FPS स्टेबल दिन्छ हैन एकदम आधी घण्टासम्म खेलिराख्दाखेरि पनि 60 नै दिन्छ त्यस्तो फ्रेम ड्रप्सहरु भने केही पनि हुँदैन अब गेमिङको जुन बेन्चमार्क गेम्स अहिले ग्राफिक्स आउँछ त्यो चाहिँ गेन्सन इम्प्याक्ट हैन र यो चाहिँ हामीले लो सेटिङ्स त्यसैगरी 45 फ्रेम लिमिटमा खेलिरहेको छौं अब 45 फ्रेम लिमिटमा खेल्यो भने यसले चाहिँ 30 FPS मात्र दिइरहेको थियो हाम्रो एभरेज FPS चाहिँ 20 देखि हामीले 1 घण्टासम्म खेल्दाखेरि 30 FPS मात्र थियो एभरेज FPS अब फ्रेम ड्रप्सहरु अलिअलि चाहिँ हुन्छ हैन तर त्यस्तो हेभी स्टटर्सहरु भने चाहिँ यसमा देखिदैन अब अहिले खेल्यो भने हेरे पनि हैन यहाँ जस्तो अब हामी गरिन्छ यो स्मुथै छ नि त जस गेम यो सेटिङमा चाहिँ स्मुथै चल्छ तर 45 फ्रेम रेन्जमा अलि बढी FPS एभरेज FPS चाहिँ अलिकति बढी एक्सपेक्ट गरिरहेको थियो तर यतिमा पनि अब यो ओपन वर्ल्ड गेम भएको भएर चाहिँ ठिकै नै फिल हुन्छ त्यस्तो नराम्रो फिल चाहिँ हुँदैन अब यसमा चाहिँ हामीले स्यामसङको मेन सेन्सर पाउँछौं 108 मेगापिक्सलको HM2 सेन्सर युज गरिरहेको छ र अर्को भनेको चाहिँ यसमा अल्ट्रा वाइड र म्याक्रो क्यामेरा पनि दिएको छ हैन अब मेन सेन्सरले चाहिँ एकदम राम्रै फोटोजहरु खिच्छ जो अब खतरा चाहिँ छैन तर जो शार्प छ फोटोजहरु हुन्छ नि डिसेन्ट लुकिङ नै छ कलर्स पनि राम्रै छ प्लस हुन्छ नि ओभरअल लुक राम्रो छ डायनामिक रेन्ज पनि ठिकै छ जो प्राइसको लागि डिसेन्ट फोटोजहरु नै खिच्छ यसले अब यसको शटर स्पिड चाहिँ फास्टै छ हैन तर एकदम हुन्छ नि यो मुभिङ अब्जेक्ट छ भने चाहिँ अलिकति ब्लर चाहिँ आउँछ यो चाहिँ किन भन्दा अब OIS छैन नि त यसमा त्यही भएर अलिकति ब्लर चाहिँ आउँछ है मुभिङ सब्जेक्ट्सहरु छ भने जस्तै अब अलिकति ब्लर आउँछ है सो जो शटर स्पिड चाहिँ डिसेन्टै छ अब पोर्ट्रेट मोड चाहिँ यसको डिसेन्ट नै छ किन भन्दाखेरि अब जुन ब्लर्स हुन्छ त्यो चाहिँ अलिकति अननेचुरल देखिन्छ तर सब्जेक्ट सेपरेसन भने चाहिँ राम्रै छ यसको हैन त्यसैगरी यसमा चाहिँ के छ भन्दाखेरि जुन म्याक्रो छ फोटो अब त्यो क्लोज अप शटहरु लिनलाई हो तर 2 मेगा मात्र भएकोले खासै त्यस्तो खतरा हुन्न त्यसैगरी यसले नाइटमा पनि ठिकै खिच्छ डिसेन्ट नै छ लो लाइटमा पनि नाइट मोड युज गरिन्छ अलि बेटर चाहिँ आउँछ तर त्यस्तो खतरा भन्ने चाहिँ छैन त्यसैगरी 8 मेगापिक्सलको अल्ट्रा वाइड चाहिँ डिसेन्ट मात्रै छ खासै त्यस्तो साफ देखिन्न फोटोजहरु अलिकति नोइज चाहिँ हुन्छ हैन प्लस अलिकति
वार्मर छ है प्राइमेरी सेन्सर भन्दा सो ओभरअलमा चाहिँ एभरेज मात्र छ अल्ट्रा वाइड सेन्सर अब अगाडि चाहिँ 16 मेगापिक्सलको सेल्फी क्यामेरा र फोटोजहरू चाहिँ जे राम्रै निकाल्छ है अब जस्तै फेसको डिटेल्सहरू पनि राम्रो छ र टोन पनि नेचुरल छ यसको होइन प्लिजिङै छ अब बाई डिफल्ट चाहिँ यसको जुन ब्युटी मोड हुन्छ त्यो चाहिँ अन हुन्छ होइन तर यसको ओभरअल फोटोजहरू सेल्फिजहरू चाहिँ राम्रै छ यसको अब भिडियो चाहिँ यसले 4K 30 FPS सम्म खिच्छ होइन र अफकोर्स भिडियो क्वालिटी जस्तो हाई एन्ड जस्तो चाहिँ हुँदैन जस अब यो प्राइसको लागि चाहिँ डिसेन्ट नै छ यसको क्वालिटी सार्पै छ भिडियोहरू डाइनामिक रेन्ज पनि डिसेन्ट नै छ होइन अब यसमा OIS चाहिँ छैन तर EIS चाहिँ छ र EIS ले चाहिँ डिसेन्टै काम गर्छ जस एक लेभलसम्मको स्टेबलाइज्ड फुटेज चाहिँ हामीले पाउँछौँ X5 प्रोमा चाहिँ हामीले 5000 mAh को ब्याट्री पाउँछौँ र यसमा चाहिँ के छ भन्दाखेरि मैले 1 देखि 2 घण्टासम्म गेम खेल्दाखेरि नि एक दिन मजाले पुग्छ ब्याट्री लाइफ होइन चिल छ ब्याट्री लाइफ त्यसै गरी यसमा चाहिँ 67 वाटको फास्ट चार्जिङ आउँछ होइन जसले चाहिँ 0 to 100% चाहिँ 1 घण्टा जस्तोमा चार्ज हुन्छ सो त्यो सुपर फास्ट छ चार्जिङ पनि अब यसमा हामीले चाहिँ एन्ड्रोइड 12 पाउँछौँ होइन र यो चाहिँ MIUI चाहिँ यसमा 14 युज गरेर आएको छ अब एन्ड्रोइड 13 चाहिँ यसमा आएको छैन होइन त्यो चाहिँ यसको ड्रब्याक हो आउट अफ द बक्स एन्ड्रोइड 13 चाहिँ आउँछ किनभने आजकल अब धेरै जुन नयाँ फोन्सहरू हुन्छ सबैमा चाहिँ हुन्छ नि एन्ड्रोइड 13 चाहिँ आएको हुन्छ है त्यसको यसमा अब जुन हामीले MIUI 14 मा पाउने कस्टमाइजेसन अप्सन्सहरू छ त्यो चाहिँ पाउँछौँ यसमा होइन अब जस ओभरअल जुन OS को स्मुथनेस छ होइन त्यो चाहिँ राम्रो छ एनिमेसन्सहरू पनि स्मुथै फिल हुन्छ त्यस्तो मैले हुन्छ नि रेडमीको फोन्सहरू जस्तो यसमा एड्स पनि आउँदैन होइन सो जस ओभरअल UI पनि ठिकै छ अहिले अब 40,000 को लागि Poco X5 Pro चाहिँ होइन डिसेन्ट प्याकेजै हो किन भन्दाखेरि यसले चाहिँ नट जस्ट गेमिङ होइन गेमर्सहरूलाई मात्र होइन आई थिङ्क क्यामेराहरू पनि डिसेन्टै छ कि सो अब गेमिङ फोन भनेर क्यामेराहरू डिस्प्लेहरू नराम्रो चाहिँ दिएको छैन यसमा सो ओभरअल एज हुन्छ नि एज ओभरअल फोनै राम्रो छ प्लस गेमिङको लागि पनि राम्रो छ यो फोन चाहिँ तर त्यस्तो हुन्छ नि पहिलाको जुन Poco X5 Proहरू जस्तो थियो नि त्यो लाइक एकदम खतरा भ्याल्यु त्यो भने चाहिँ छैन यसमा